यदि तपाईं पेन्सिलले लेखेर ड्रइङ गर्न चाहनुहुन्छ भने आफ्नो चित्रको यसरी स्टिकरमा सेलेक्ट गर्नु होला र एड इमेजमा गएर यहाँबाट इमेज सेलेक्ट गर्नु होला। जस्तै मैले एउटा फोटो सेलेक्ट गरेको छु। अब यसलाई अलि धेरै समयसम्म राख्नको लागि यहाँबाट ड्युरेसन बढाउनु होला र अब सेलेक्ट गर्नु होला। त्यसपछि तपाईं ह्यान्ड अप्सनमा आएर यहाँबाट ह्यान्ड चुज गर्नु होला। अब प्ले गरिदिनु होला। तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ ड्रइङ भइसक्यो तपाईले बनाउनु भएको। यति सजिलो तरिकाबाट तपाईहरु पनि आफ्नो चित्रलाई सजिलो ड्रइङ एनिमेसनमा बनाउन सक्नुहुन्छ। यदि तपाईहरु पनि मैले भिडियोमा देखाए जस्तै गरी हातले अथवा पेन्सिलले लेखेको जस्तै गरी लेख्न चाहनुहुन्छ अनि ड्रइङ गर्न चाहनुहुन्छ भने भिडियो अन्तिम सम्म हेर्नु होला। मैले भिडियोमा सम्पूर्ण जानकारीहरु दिनेछु। त्यसैले अब भिडियोलाई ढिलो नगरी सुरु गरौँ है त। सिधै तपाईलाई मोबाइल स्क्रिन शो गर्न चाहे साथीहरु सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोर एप्सलाई ओपन गर्नु होला। प्ले स्टोरलाई ओपन गर्नसाथ तपाईहरु सबैभन्दा माथि सर्च अप्सनमा गएर बेनिमी भन्ने टाइप गर्नु होला र यसलाई इन्स्टल गर्नु होला। मैले यस भन्दा अगाडि नै यो एपलाई इन्स्टल गरिसकेको छु त्यसैले म डाइरेक्ट ओपन गर्न चाहन्छु। ओपन गरेर हेर्नुस् है त। अब तपाईहरु यो एप्सको फ्रन्ट पेजबाट प्लसको आइकन देख्न सक्नुहुन्छ। प्लसको आइकनमा क्लिक गर्नु होला र यहाँ तपाईहरुले टाइटल चुज गर्नु होला। मैले जस्तै आफ्नो नाम टाइटलमा चुज गर्न चाहे र तपाईहरु यहाँबाट युट्युबको लागि हो भने युट्युबको लागि, फेसबुकको लागि हो भने फेसबुकको लागि यहाँ सेलेक्ट गर्नु होला। जस्तै मैले युट्युबको लागि बनाउन गइरहेको छु, युट्युब भनेर सेलेक्ट गरे र यहाँबाट क्रिएट मुभी गर्नु होला। क्रिएट मुभी गर्नु होला बसन्त थापा भनेर पुरा नाम हालौ है त। अब भयो अनि यहाँबाट तपाईहरुले टेक्स्ट भन्ने अप्सनमा क्लिक गरेर टाइप गर्नु होला। तपाईहरु के लेख्न चाहनुहुन्छ त? मेरो नाम जस्तै मैले बसन्त थापा हो, मेरो घर कैलाली जिल्लामा मा पर्छ पर्छ पर्छी जे जे पर्छ। मैले लेखिसकेको छु साथीहरु। अब यसलाई इन्सर्ट गर्दिनु होला। इन्सर्ट गरिसकेपछि यहाँबाट तपाईहरु यसको साइज पनि घटाउन सक्नुहुन्छ र यसलाई अलिकता बढाउँ अनि यहाँ कलर पनि चुज गर्न सक्नुहुन्छ। तपाईले लेखेको अक्षर कस्तो कलरमा राख्न चाहनुहुन्छ? जस्तै मैले येलो कलरमा राख्न चाहे येलोमा टिक लगाउनु होला। येलोमा खासै देखिएन त्यसैले ब्लू कलर चुज गरे। ब्लू कलरमा राखिसकेपछि यदि तपाईहरु अब यसले हातले लेखेको बनाउन चाहनुहुन्छ भने यहाँबाट ह्यान्ड चुज गर्नु होला। जस्तै मलाई बेस्ट लाग्ने ह्यान्ड यो रहेको छ, यही चुज गरे। अब यसलाई प्ले गर्नु होला। अनि त्यसैगरी तपाईहरुले साथीहरु यहाँबाट मयूरको प्वाँखले पनि लेख्न सक्नुहुन्छ। हेर्नुस् है त कस्तो राम्रो देखियो। त्यसैगरी पेन्सिलले पनि लेख्न सक्नुहुन्छ प्ले गरेर हेरौँ है त। यो त थियो साथीहरु हातले कसरी लेख्न सकिन्छ भन्ने विषयमा। अब यसलाई माथि आइकनमा क्लिक गरेर सेभ गरिदिनु होला, एज प्रोजेक्ट गरिदिनु होला र यो सेभ भइसकेको छ। फेरि प्लसको आइकनमा क्लिक गरेर तपाईहरु यहाँ जस्तै आफ्नो फोटोलाई पनि पेन्सिलले लेखेको बनाउन सक्नुहुन्छ। जस्तै मैले एड इमेज गर्दैछु, एड इमेजमा पनि मैले हिजो एउटा थम्बनेल बनाएको थिएँ, थम्बनेललाई सेलेक्ट गर्दैछु। यो थम्बनेललाई सेलेक्ट गरेर प्लस गरिदिनु होला र यहाँ ह्यान्ड अप्सनमा क्लिक गर्नु होला।
अनि आफूलाई मन पर्ने ह्यान्ड चुज गर्नु होला। अब यसलाई प्ले गरेर हेर्नुहोस् त, यो यसभन्दा अगाडिको भाग भयो र त्यसपछि यहाँ चित्र पनि कोरिसकेको छ पेन्सिलले। यस्तै तरिकाबाट तपाईँहरू आफ्नो फोटोलाई पनि राम्रोसँग ड्रइङ गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेमा भिडियोलाई एक लाइक र टेक्निकल स्टार युट्युब च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँहरूलाई मनमा लागेका कुरा, सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्न नबिर्सिनु होला। आजलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।